विजया दशमीको टीकाको आज दोस्रो दिन मानेजनबाट जमरा र आशीर्वाद ग्रहण गर्दै टीका लगाउने क्रम आज पनि जारी छ। यसअघि हिजो देश विदेशमा रहेका नेपालीहरूले घटस्थापनाको दिन दशैँघरमा विधिपूर्वक स्थापना गरी 9 दिनसम्म दुर्गा भवानीको पूजा आराधना गरिएको टीका प्रसाद अग्रजको हातबाट थापेर आशीर्वादका साथ ग्रहण गरे। मानेजनले टीका लगाइदिँदा सुख शान्ति समृद्धि र वैभव प्राप्त हुने धार्मिक विश्वास छ। परिवारमा टीका लगाएपछि कुल कुटुम्ब र आफन्तहरूसँग टीका लगाउन जाने परम्परा छ। यो क्रम 5 दिनसम्म अर्थात् कोजाग्रत पूर्णिमासम्म चल्ने गर्दछ। ठुलाले सानालाई टीका लगाई आशीर्वाद दिने दशैंलाई आपसी सद्भाव मित्रता र पारस्परिक विश्वासको कडीको रूपमा लिने गरिन्छ। नेपालको पश्चिमी भेगमा भने विजया दशमीको दिन मात्र टीका लगाउने चलन छ। सँगसँगै अधिकांश भेगमा पूर्णिमासम्मै टीका लगाउने चलन पनि बढेको छ। पश्चिम नेपालको एकमात्र बालगृहको रूपमा रहेको कपिलवस्तु बालगृहमा समेत दशैंको रौनकता छाएको छ। बालगृहका आश्रित बालबालिकाहरूले आफूभन्दा ठुलाबाट आशिष थाप्दै दशैं मनाएका छन्। दशैंको नयाँ कपडा लगाएर रातो टीका र पहेँलो जमेरासँगै दक्षिणा पाएपछि उनीहरू दङ्ग देखिन्थे। शुक्रबार बडा दशैंको शुभ साइदमा सदरमुकाम स्थित बालगृहमा रहेका 18 जना अनाथ बालबालिकालाई टीका लगाइदिन जनप्रतिनिधिको उपस्थिति रह्यो। मुस्लिम धर्मावलम्बीका जनप्रतिनिधि जिल्लाको सुदोदन गाउँपालिका अध्यक्ष निसार अहमद खानले उक्त असहाय बालबालिकालाई हिन्दू परम्परा अनुसार टीका प्रसाद अर्पण गरे। अनाथ असहाय बालबच्चालाई देख्दा आफ्नो मनै भावविहीन हुने बताउँदै अध्यक्ष खान भन्छन्, उनीहरूलाई हामीले साथ सहयोग गर्नुपर्छ, उनीहरू पनि आफ्नै बालबच्चा जस्तै हुन्। आफन्त गुमाएका र घरबाट टाढा बस्दै आएका बाल मन्दिरका बालबालिकाहरू मानेजनबाट टीका थाप्न पाएकोमा अभिभावकको अभाव भुलेको उनीहरूको भनाइ थियो। महिषासुरको प्रतीक खाम्ये वध गरेसँगै भक्तपुरमा यो वर्षको नवदुर्गा गणना सुरु भएको छ। नवमीको मध्यरातमा असुरी शक्तिको प्रतीक खाम्ये अर्थात् राँगोलाई ब्रह्मायणी पीठमा वध गरेको थियो। तान्त्रिक शक्तिमा आधारित नवदुर्गाको मुकुटलाई प्रत्येक वर्ष नयाँ बनाएर आजकै दिनदेखि नाच सुरु गर्नुपर्ने परम्परा छ। देवी नाचको लागि निर्माण गरिएको मुकुटमा कर्माचार्य समुदायले तान्त्रिक प्राण प्रतिस्थापन गरेका छन्। नयाँ बनाएको मुकुटलाई भक्तपुर दरबारको तलेजुमा पुर्याएर आवश्यक पूजा विधि पश्चात नवदुर्गा भवानीको देवघर राखिएका छन्। दशैंको एकादशीदेखि सुरु हुने नवदुर्गा नाचलाई भक्तपुरका विभिन्न टोल तथा अन्य जिल्लामा समेत नचाइन्छ। भारतको पन्जाब स्थित अमृत सागरमा ठूलो दुर्घटना भएको छ। पठानकोटदेखि अमृत सागर हुँदै आउँदै गरेको रेलले मानिसहरूको भिडलाई ठक्कर दिँदा कम्तीमा 60 जनाको मृत्यु भएको छ भने 100 भन्दा बढी घाइते भएका छन्। अमृतसरको जोडा फाटकमा रेलवे ट्र्याक नजिकै 6:30 बजे रावणको पुतला दहन गरिरहेको भिड रेलको लिगमा पुगेपछि दुर्घटना भएको हो। स्थानीय पत्रकार रविन्द्र सिमलाई उद्धृत गर्दै बीबीसी हिन्दीले जनाए अनुसार रावणको पुतलामा आगो लगाउने बित्तिकै मञ्चबाट मानिसहरूलाई पछाडि हट्न आग्रह गरेको थियो। त्यही बेला पछाडिबाट आएको रेलले मानिसहरूको भिडको एउटा ठूलो हिस्सालाई ठक्कर दिएको थियो। अमृतसर प्रहरी कमिश्नर सुधार शेखले कम्तीमा 60 जनाको मृत्यु भएको पुष्टि गरेका छन्। मृतकको संख्या अझै बढ्न सक्ने बताइएको छ। यसबीच भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले ट्विट गर्दै घटनाप्रति दुःख व्यक्त गरेका छन्। उनले घटनालाई हृदय विदारक भनेका छन्। ग्रान्ड कोर्ट ग्रान्ड स्ल्याम विम्बल्डनमा आगामी वर्षबाट फाइनल सेटको टाई ब्रेकर 12:12 मात्र खेलाइने भएको छ। बेलायती लन टेनिस क्लबले आज यस्तो घोषणा गरेको हो। जोन स्तर र केविन एन्डरसन बीच यसै वर्ष भएको सेमी फाइनलको फाइनल सेट 3 घन्टासम्म चलेको थियो। त्यसपछि दक्षिण अफ्रिकी एन्डरसनले सेट 26-24 जिते पनि खेलको संरचना परिवर्तन गर्न सुझाएका थिए। लन टेनिस संघले भनेको छ, फाइनल सेटको टाई ब्रेकरका बारेमा उपयुक्त प्रक्रिया अप्नाएर निर्णय लिनुपर्ने समय आएको महसुस गरेका छौँ। यसरी गरिने टाई ब्रेकरमा 7 अङ्क पुगेमा वा 2 भन्दा बढी अङ्कको शीर्षता हासिल गर्ने टिम वा खेलाडीलाई विजय घोषित गर्नेछ। यसै वर्ष स्टर र एडरसन बीच चलेको र्याली विम्बल्डनकै दोस्रो लामो खेलको रूपमा रहेको थियो। सन् 2010 अमेरिकी इस्टर र फ्रान्सेली निकालोस मौत बीच चलेको खेल विम्बल्डनकै सर्वाधिक लामो स्पर्धाको रूपमा दर्जा भएको थियो। खेलमा इस्टरले मौतलाई पहिलो चरणको फाइनल सेटमा 70-68 पराजित गरेका थिए।